दिलदाई दिलदाई दायाँपट्टि र सुनिल बायाँपट्टि भयो भने म सबैभन्दा सेफ सबैभन्दा कन्फिडेन्स फिल गर्छु. थ्याङ्क यू सो मच. यो दुइटा अनुहारलाई म धन्यवाद दिन चाहन्छु. सर्वप्रथम म बसन्त टिमलाई बागलुङमा स्वागत गर्न चाहन्छु. मेरो मेकर्सहरू निर्माताज्यूहरू हुनुहुन्छ, आर्टिस्टज्यूहरू हुनुहुन्छ र टिममा जति पनि हुनुहुन्छ सबैजनालाई म यो बागलुङकै भएको हिसाबले म तपाईँहरूलाई बागलुङमा धेरै धेरै स्वागत गर्न चाहन्छु. पहिलो काम चाहिँ र आज हामीलाई हौसला दिनको लागि, हामीलाई माया देखाउनको लागि बागलुङ नगरपालिकाका मेयरज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, विभिन्न यहाँको विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने क्षेत्रलाई, सामाजिक क्षेत्रलाई, सरकारी क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई पनि म हार्दिक धन्यवाद, स्वागत र आभार व्यक्त गर्न चाहन्छु. कुनै पनि चलचित्रहरू हुन त हामी विभिन्न क्षेत्रमा छौँ, विभिन्न पेसा व्यवसाय गर्छौँ, जीवनका लागि, बाँच्नका लागि, जीविकोपार्जनका लागि, जीवनलाई अगाडि बढाउनको लागि र त्यो क्रममा हामीले विभिन्न पेसाहरू छनौट गर्छौँ. हुन त चलचित्र पनि नितान्त व्यवसायको जस्तैले अथवा जसरी हामी दोकान चलाउँछौँ, जसरी हामी अन्य विभिन्न पेसा गर्छौँ, यो चलचित्र पनि अथवा हाम्रो कलाकर्म पनि हाम्रो जीवनको लागि गर्छौँ. तर यो पेसामा एउटा के फरक हुने रहेछ भने यसले चाहिँ हामीले अरूका कुरा पनि भन्न पाउने रहेछौँ, समाजका कुराहरू पनि देखाउन पाउने रहेछौँ, समाजका गीतहरू मार्फत समाज यस्तो छ है भनेर देखाउन पाउने रहेछौँ, धेरैलाई समेट्न पाउने रहेछौँ, अरूको माया पाउने रहेछौँ. सो व्यावसायिक उद्देश्यले बनाइए पनि, जीवन जिउनका लागि गरिए पनि, जीविकोपार्जनका लागि गरिए पनि, बाँच्नका लागि गरिए पनि, धन कमाउनका लागि गरिए पनि, यो हामीले रोजेको पेसाले चाहिँ अरू धेरैजनाको कुराहरू गर्न मिल्ने, अरू धेरैजनाको आवाज सुनाइदिन मिल्ने, अरू धेरैजनाको मुस्कान थपिदिन मिल्ने, अरू धेरैजनाको आँसुलाई समेट्दिन मिल्ने पेसामा हामी रहेछौँ. त्यसैले मलाई जहिले पनि त्यो कारणले मात्रै मैले यो पेसा छानेकोमा गर्व महसुस हुन्छ. र आज पहिलोपटक मलाई चाहिँ मैले त्यो पेसा त्यतिकै लागि मात्रै होइन कि आफ्नो गाउँलाई, आफ्नो कथालाई, आफ्नो जिल्लालाई रिप्रेजेन्ट गर्नको लागि पनि त्यो पेसा आज काम आएको छ भन्ने खालको महसुस भएको छ. र त्यो महसुसमा यहाँले हौसला थप्नको लागि उपस्थित हुनुभएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु. बसन्तको कथा यही कालिकामा हरेक शनिबार म चाहिँ कालिका आउने जाने गर्थेँ. बागलुङमा काम गर्दाखेरि बागलुङका प्रत्येक गल्लीहरूमा मैले बसन्तको कथा टिपेको छु. धम्साको कुनै डाँडाबाट सुरुवात भएर बागलुङ, पोखरा, काठमाडौँ हुँदै जति पनि मेरो यो 10-12 वर्षको यात्रा छ, 15-16 वर्षको यात्रा छ, यो यात्रामा बसन्तको कथा टिपिएको छ. हाम्रो पुस्ता भनेको एकदमै एक किसिमले भाग्यमानी पुस्ता पनि हो कि हामीले हाम्रो समाजलाई, समाजको विकासलाई, समाजको परिवर्तनलाई, समाजको दुःखलाई, समाजको आँसुलाई, युद्धलाई, आन्दोलनलाई, हरेक कुरालाई देख्दै हुर्किन पायौँ. यो अर्थमा चाहिँ अबका आउने पुस्ताले केही देख्न नपाएको कुराहरू हाम्रो पुस्ताले देख्न पायौँ. यो हिसाबले चाहिँ हामीलाई कथा भन्ने मान्छेहरूलाई चाहिँ यस्तो जीवन बाँच्नुको एउटा फाइदा हुने रहेछ कि हामीले विभिन्न कथाहरू टिप्न पाउने रहेछौँ. बागलुङमा छायाङ्कन गरिए पनि यसले यो बागलुङको कल्चरलाई, संस्कृतिलाई, भाकाहरूलाई, बसन्तको बसन्तमा मैले लेखिरहँदाखेरि चाहिँ यहाँको कुनै पनि भाकाहरू यहाँको सबै डाँडा काँडाहरू, मठ मन्दिरहरू मैले समेट्न नसकौँला तर बसन्त मार्फत बागलुङको एउटा म्युजिकल जुन भेराइटी छ, लोक सङ्गीतमा हामीसँग यानी माया छ, हामीसँग सालैजो छ, हामीसँग भजन छ, हामीसँग पञ्चेबाजा छ, हामीसँग लोकगीत छ, हामीसँग दोहोरी गीत छ, हामीसँग रत्यौली गीत छ, हामीसँग मारुनी गीत छ, यो जुन किसिमको कल्चरल सम्पदा छ हाम्रो बागलुङको, यो कुरालाई चाहिँ बसन्तले मजाले रिप्रेजेन्ट गर्नेछ. र हाम्रो समयको कथा हिजो कालिका मन्दिरको उपाध्यक्षज्यूले मेरो स्टाटसलाई मेन्सन गर्दै भन्नुभएको थियो, त्यसरी नै हामी जसरी जीवन बाँच्यौँ, जस्तो खालको जीवन बाँच्यौँ, त्यस्तै खालको जीवन बसन्तले प्रेजेन्ट गर्नेछ. म आशा राख्न चाहन्छु मेयरज्यूलाई, स्टुडियो साफलाई, यहाँका विभिन्न राजनीतिक प्रतिनिधिहरूलाई, जसरी तपाईँहरूले हामीलाई स्वागत गर्नुभयो, हामी बागलुङको भएको हिसाबले पनि हामीलाई कोअर्डिनेट गर्न सजिलो भयो. तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अब यो माहौल देखेर, हामीले यहाँ तपाईँहरूको स्वागत देखेर, तपाईँहरूको हार्दिकता देखेर नेपालका सबै चलचित्रहरू बागलुङमा छायाङ्कन गर्नुपर्दो रहेछ यार. त्यहाँका मान्छेहरूले स्वागत गर्दा रहेछन्, त्यहाँका मान्छेले स्वागत गर्दा रहेछन्, त्यहाँका मान्छेले माया देखाउँदा रहेछन् भन्ने खालको म्यासेज जाओस् भन्ने हिसाबले पनि मैले बागलुङ छायाङ्कनको लागि, कथा भन्नका लागि मात्र होइन, यो तामझाम पनि एटलिस्ट बागलुङमा अर्को चलचित्र छायाङ्कन गर्न आउँदा पनि, अर्को एउटा ठुलो मेकर आउँदा पनि, अझ अहिले त इन्टरनेसनल रूपमा हलिउड, बलिउडका चलचित्रहरू नेपालमा छायाङ्कन हुने गर्दछन्, ती कुराहरूले गर्दाखेरि यहाँको रोजगार, यहाँको पर्यटन, यहाँको व्यवसाय, यहाँको होटल व्यवसाय, पर्यटन व्यवसाय फस्टाउँदै जाओस् र त्यसमा केही न केही
भूमिका भए पनि हाम्रो होस् भन्ने हिसाबले पनि हाम्रो त्यो इनिसियल त्यो किसिमको प्रयास हाम्रो हो. यहाँहरूको सहयोगको लागि साथको लागि धन्यवाद दिन चाहन्छु. र फेरि पनि माया देखाइदिनु भयो पत्रकारज्यूहरू, यहाँको सुरक्षाकर्मीज्यूहरू, कालिका मन्दिरका प्रतिनिधिज्यूहरू, कुर्मा खटा दाई लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु. फेरि पनि हामी बागलुङमा 20-25 दिन बस्दैछौँ, यहाँको कथा विभिन्न तरिकाले प्रेजेन्ट गर्दैछौँ. यहाँको साथ सहयोग माया उपस्थितिको लागि म अनुरोध गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु. थ्याङ्क यू सो मच.